पार्लियामेंट को संसद को विघटन को बारे में मैं के थी पार्लियामेंट रिजोल्यूशन इन कैनेडा खोजु नेपाल आँच फेरी अमेरिका खोजु नेपाल आँच जता अहिले तपाईहरुले हेर्नु होला नेपालले जितेछ अरु सबै कुरा भन्दा पनि जता हेरो यसो हेरो कति राम्रो विषय जस्तो लाग्छ यसो हेरो फेरि नेपालै छ जता ततै नेपालै नेपाल यो संविधान के यो संसदको विघटनमा त नि पनि कसले भन्नुभयो 53-4 मा व्यवस्था थियो पहिले 2047 सालको संविधानमा त्यहाँ चाहिँ जुन बेलामा 47 सालको संविधानमा चाहिँ अटोमेटिक प्राइम मिनिस्टरले दिन पाउने त्यहाँ कुनै चेक एन्ड ब्यालेन्स थिएन कुनै कसैलाई सोध्नु पर्ने थिएन त्यो प्रधानमन्त्रीले आफ्नो खल्तीबाट गर्न सक्नुहुन्थ्यो त्यो बेलामा गिरिजाबाबुले पनि गर्नुभयो र अरु मनमोहन अधिकारीजीले पनि आएर 52 सालमा माग गर्नुभयो अनि त्यसपछि 54 सालतिर होला सूर्यबाजीले पनि निवेदन लेखिहाल्नुभयो अनि त्यसपछि फेरि गिरिजाबाबुले पनि माग्नु भएको छ पछि त शेरबहादुरजीले भङ्ग नै गर्नुभयो पछि त्यो भनौँ न यो संविधान सभा पनि आएर बाबुरामजीले नै भङ्ग गर्नुभयो हामी कहाँ त भङ्ग बाहेक अरू त केही रहेनछ त्यसैले मैले सर्च गर्दाखेरि नेपालको मात्रै आउँछ जहाँ पनि न्युज कि पार्लियामेन्ट डिजल्भ भनेर आउँछ त यो स्थिति चाहिँ देखियो अब पार्लियामेन्ट डिजोल्भ गर्ने कुरामा कसरी के भयो यो मैले लामो कुरामा जानु पर्दैन जस्तो अहिले रमेश लेखकजीले भयो अनि गगनजीहरूले त विस्तृत रूपमा बताइसक्नुभयो कि के छ भन्दाखेरि मैले अघि त्यो पनि भने यहाँहरू समक्ष यो पनि राखेँ हो संसारमा एउटा अमेरिकी संविधानमा चाहिँ पार्लियामेन्ट डिजोल्भको सिस्टम छैन राष्ट्रपतिले के गरिदिन्छ भन्दाखेरि त्यो हाउस अफ रिप्रेजेन्टेटिभलाई चाहिँ रोकिदिन्छ बैठकलाई रोकि रोक्न मात्रै पाउँछ ट्रम्पले अस्ति त्यही गर्न खोजेका थिए अरे त्यो रोक्न खोजेका थिए अरे उनले खोज्न खोजेका थिए त्यो त्यो मात्रै छ नभए त्यहाँ व्यवस्था छैन एउटा कुन राज्यमा डिजल्भ टाइपको काम गरेको देखिन्छ अरू अन्त त्यस्तो छैन र संसारमा सबै देशमा हाउसलाई डिजल्भ गर्ने व्यवस्थाहरू त संसारभरि देखियो अध्ययन गर्दाखेरि देखियो तर के हुन्छ भने हामी कहाँ र उहाँको उनीहरूकोमा के फरक हुन्छ भने त्यहाँ विवेकसम्मत डिजल्भ हुन्छ यहाँ विवेकको प्रयोग हुँदैन यहाँ व्यक्तिको अहमलाई प्रयोग भएको देखिन्छ म कसैलाई दोष आरोपण त गर्दिनँ जहिले पनि व्यक्तिले आफ्नो पर्सनालिटी आफ्नो निजी एउटा के भने राष्ट्रको बारेमा सोचेर भोलि सबै इतिहासकारले लेख्ने कुरा यही हो राष्ट्रको बारेमा सोचेर जनताको बारेमा सोचेर मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन यहाँ के गरिन्छ भन्दाखेरि खालि व्यक्तिको अहमको लागि कहिले 36-72 कहिले चाहिँ आफू सरकारमा टिक्ने अवस्था छैन अल्पमतमा छ जस्तो मनमोहन अधिकारीजीकै पालामा भनौँ न त्यहाँ पनि त उहाँलाई उहाँकोमा चाहिँ संयुक्त जुन पार्टीहरूको चाहिँ मिलेर सरकार बनाएको थियो कुनै पार्टीले हात जित्दै थियो त्यो डरले उहाँले गर्नुभयो र अहिले अहिलेको त म अचम्म छ अघि उहाँहरूले भनिसक्नुभयो त्यसलाई म दोहोऱ्याउँ नदोहोऱ्याउँ अहिलेको त के खालको हो त यो कस्तो डिजल्भ हो त यो अचम्मको डिजल्भ छ अब अहिले सुन्दाखेरि उहाँहरूबाट सबै सुने म त पोलिटिकली त्यति न्युजहरू त राख्दिनँ तर अहिले अब सुन्दाखेरि त के देख्यो भने पार्टी एउटै छ अरे फेरि उहाँ म मेरो सरकार बन्छ भन्नुहुन्छ अरे फेरि फेरि प्रधानमन्त्रीजी मेरो सरकार बन्छ मेरो कति 60-64 कति मेरो पर्सेन्ट छ हाउसमा पनि भन्नुहुन्छ 60-64% पनि छ भन्नुहुन्छ अनि एउटै पार्टी पनि छ अनि कस्तो डिजल्भ हो यो के खालको डिजल्भ हो 76 धारा अहिलेको संविधानको धारा 76 फेरि मैले पढेर यहाँहरू समक्ष मैले सुनाउन जरुरी पनि म देख्दिनँ तर छोटो कुरामा के आएको छ भन्न चाहन्छु भने 76 त अहिले कता कता कुरा के चलिरहेछ भने 76 प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न पाउँदैन भन्ने क्वेसन उठिरहेछ किनभने अब के भयो भने 76
एउटा बहुमतको प्रधानमन्त्री एकमा भयो 76-1। दुईमा संयुक्त पार्टीहरूको सरकारको कल्पना आयो। तिनमा कोही कसैले बनाउन सक्ने अथवा त्यो विश्वासको मत लिने कुराहरू आयो। र चौथो पाँचौँको अवस्थाहरूमा गएर के हुन्छ भन्दाखेरि, होइन यदि एबिसिडी कसैले म ल्याउन सक्छु नि त, मेजोरिटी म ल्याउन सक्छु भनेर कुनै एउटा सिङ्गल व्यक्तिले भन्नु भने पनि हुने व्यवस्थाहरू राखेको छ। र सम्पूर्ण क्षेत्रको धारालाई A to Z पढ्दाखेरि के देखिन्छ भन्दाखेरि, यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन, अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भनौँ भने सरकार गठन गर्न सक्छ। अब हर कुराको दफा हरेक सोचेर त लेखेको हुँदैन, व्याख्या त त्यसैलाई गर्नु पर्यो, व्याख्या त त्यही क्षेत्रलाई गर्नु पर्यो। अब यदि पार्टी फुटेर अल्पमतमा परेको हो अथवादेखि सरकारै बन्न नसक्ने हो भनौँ भने अहिले ट्रायलै भएको छैन, हाउसमा ट्रायलै छैन, केही पनि छैन। अब सरकार यता पार्टी फुटिया पनि छैन, उतातिर मेरो बहुमत छ, भोलि फेरि सरकार बनाऊ भने पनि ओलि प्रधानमन्त्री नै यिनै प्रधानमन्त्री आउन सक्ने अवस्था छ भन्दाखेरि यसको कस्तो होला, यो अचम्म छ, बडो एउटा विचारणीय कुरा त्यहाँनिर देखिरहेछ। अब यो त अहिले अदालतको मातहतमा छ, अदालतले अदालतको बारेमा हामीले अब एज ए जज एक्स जज भएर हामीले बोल्न पनि भएन, यसो गर्ने उसो यसै त हामीलाई तपाईँहरूले सुनिहाल्नु भएको छ, कत्रो बात लाग्यो हामीलाई नाथे के छ भनेदेखि देश काल परिस्थिति हेरेर गरिदेऊ बाबा, यो संविधानको जे छ व्याख्या त्यही अनुसार जाउँ। यो चाहिँ यसले एउटा चाहिँ मुलुकलाई एउटा उसो विखण्डनकारी उसको अवस्थामा लग्यो, यस्तो चाहिँ राम्रो हुँदैन भनेर एउटा विचार प्रस्तुत गर्दाखेरि यत्र आक्षेपहरू, अब हुँदा हुँदा डलर खायो पनि भन्यो, अब जे पनि भन्यो हुन त, अब यहाँ गाली भन्ने कुरा चाहिँ दुध भात सम्झिनुहोस्, त्यसलाई सुन्दै नसुन्यो आराम त्यही हुन्छ।